आर्थिक तथा प्राविधिक रूपमा समेत करिब 42,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने अनुमान जल तथा शक्ति आयोगले गरेको छ। नेपाली भूभागका 6,000 नदी नालाको ऊर्जा शक्ति सम्बन्धमा सरोकार राख्ने विज्ञका अनुसन्धानले यसलाई पुष्टि गरेको छ। नेपालमा विद्युतको इतिहास खोतल्ने हो भने विक्रम सम्बत 1968 निर्माण भएको 500 किलोवाट क्षमताको फर्पिङ विद्युत गृह पहिलो हो। चन्द्रज्योति प्रकाश बिजुली अड्डाका नामबाट विद्युत उत्पादन तथा वितरण गरिएको थियो। यस विद्युत गृहको सेवाग्राही भने तत्कालीन राणा शासकहरूमा मात्र सीमित थियो। यसको 23 वर्षपछि 1991 निर्माण भएको 900 किलोवाट क्षमताको सुन्दरी जल आयोजनाबाट उत्पादित बिजुली राणा दरबारको पर्खाल नागेर बाहिरसम्म आइपुगेको देखिन्छ। विद्युत उत्पादन तथा वितरणमा नेपाल विद्युत प्राधिकरण एकमात्र सरकारी निकाय रहेकोमा आज आएर विदेशी लगानीको खिम्ती, भोटेकोसी र स्वदेशी लगानीको चिलिमे जस्ता आयोजनाले विद्युत उत्पादनमा निजी क्षेत्रको सहभागिता देखाएको छ। समयको प्रवाहसँगै विकसित भएको चेतना, समाजको खुलापन र राजनीतिमा आएको क्रमिक परिवर्तनले सहर वा गाउँ सबै क्षेत्रका लागि विद्युत मानव जीवनको अभिन्न अङ्गको रूपमा स्थापित हुनेछ। 100 वर्ष पुग्न थालेको नेपाली विद्युतको इतिहासमा हालसम्म 617 मेगावाट मात्र उत्पादन भएको छ। देशका 40% जनतामा यसको उपयोग सीमित रहनु आफैमा निराशाजनक तथ्याङ्क हो। समस्त बिजुली प्रणाली एउटा ठिक हिसाबले हेल्दी हुनलाई हामीले वितरणलाई पनि त्यतिकै ध्यान दिनुपर्छ। जहाँ खपत हुन्छ बिजुली, तीका खपतकर्ता उपभोक्ताहरूलाई त्यो बिजुली कसरी खपत गर्ने, कसरी चाहिने बिजुली आफ्नो भनौँ न एउटा आर्थिक वृद्धि गर्नलाई चाहिने कसरी गर्ने भन्ने निर्णय ती दिनुपर्छ। विद्युत सेवा विस्तार भएका ठाउँहरूमा पनि एकमुष्ट रकम तिरी मिटर खरिद गर्ने तथा घरमा वायरिङ गर्न समेत असमर्थ जनताले यसको सेवाबाट वञ्चित हुनुपर्ने बाध्यता छँदैछ। अर्कातर्फ ऐन, नियम, कानुन तथा विभिन्न दात्री निकायका शर्त बन्धित समेतले नेपाल विद्युत प्राधिकरण सेवामुखी भन्दा पनि व्यापारिक बन्नुपर्ने बाध्यता छ। वितरित सेवामा पनि ग्रामीण जनताको पहुँच परै जाओस्। सहरी क्षेत्रमा पहिलो प्राथमिकताका साथ विद्युतीकरण हुँदै आएको छ। यसरी विद्युतीकरण भएका सहरी क्षेत्रका केही स्थानमा समेत 60%सम्मको बिजुली चुहावट छ। नयाँ आयोजना निर्माणका लागि पर्याप्त स्रोतको अभाव र बढ्दो जनसङ्ख्या तथा तीव्र सहरीकरणसँगै बिजुलीको माग र आपूर्तिमा पनि उत्तिकै असन्तुलन छ। यसैको उपज दैनिक रूपमा थपिँदै गएको घन्टौँको विद्युत कटौतीले जलस्रोतमा धनी मानिएको तथ्यको उपहास गर्दैछ। ग्रामीण क्षेत्रका 88% जनता आजसम्म पनि अँध्यारोमा जीवन धान्न बाध्य छन्। सेवा पुगेका 12% जनताको घरमा वैकल्पिक ऊर्जा जस्तै लघु जल विद्युत, इलेक्ट्रिक सेट र सौर्य ऊर्जाका माध्यमबाट विद्युतीकरण भएको पाइन्छ। त्यसो त भौगोलिक विकटता, स्रोत साधन र दक्ष जनशक्तिको कमी समेतका कारणले ग्रामीण विद्युतीकरण निकै खर्चिलो र कठिन पनि छ। हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नेपालको मात्र उदाहरण होइन, संसारभरि नै ग्रामीण विद्युतीकरण जहिले पनि नाफामुखी हुन सक्दैन। किनभने गाउँका मान्छेको क्रय शक्ति कम हुन्छ, त्यसमा चाहिँ त्यो डिस्ट्रिब्युसन ट्रान्समिसन गर्ने लगानी बढी हुन्छ। त्यसैले चाहिँ गाउँमा चाहिँ जति लगानी गरेर विद्युतीकरण गरिन्छ त्यसको रिटर्न कहिले पनि आउन सक्दैन। र विकसित देशहरूमा चाहिँ त्यस्तो किसिमको ग्रामीण विद्युतीकरणलाई कुनै न कुनै उपायले चाहिँ सब्सिडाइज गरिएको हुन्छ र अनि त्यो चाहिँ सस्टेनेबल भएको हुन्छ। अब नेपालको केसमा हेर्ने भने हाम्रो भौगोलिक अवस्था अरूको भन्दा झन् जटिल छ, होइन? डाँडा काँडाहरू छन्, बाटोघाटो छैन, त्यसैले चाहिँ हाम्रो ग्रामीण विद्युतीकरण अझ चुनौतीपूर्ण छ। तिनै विकट क्षेत्रहरूमा सम्पन्न आयोजनाको प्रसारण लाइन आफ्नै घरमाथिबाट सहरी क्षेत्रका लागि गएका हुन्छन्। तर बत्ती मुनिको अँध्यारो भने चाहिँ ग्रामीण जनता बिजुलीबाट वञ्चित हुँदै आएका छन्। यस प्रकारको परम्परागत सरकारी क्षेत्रमा मात्र भर पर्दा अझ पनि वर्षौँसम्म ग्रामीण विद्युतीकरण हुन नसक्ने अवस्थाको वस्तुगत अध्ययनका साथ सम्बन्धित विज्ञहरूमा नवीन सोच आयो।
विद्युतीकरण प्रक्रियामा पनि स्थानीय जनतालाई नै सहभागी किन नगराउने? जहाँ इच्छा त्यहाँ उपाय, त्यसैको उपज हो सामुदायिक ग्रामीण विद्युतीकरणको अवधारणा। पहिला जुन सरकारबाट नेपाल विद्युत प्राधिकरणबाट जुन ग्रामीण विद्युतीकरण भइराखेको छ त्यो भन्दा अहिले समुदायमा आधारित जुन ग्रामीण विद्युतीकरण भइराछ त्यसबाट चाहिँ अरु बढी जनताले हामीले फाइदा पाएको हामीले महसुस गरेका। सामुदायिक विद्युतीकरण प्रक्रियामा स्थानीय जनताले तीन तरिकाले सहभागी हुन पाउँछन्। त्यसमा पहिलो भइरहेका संरचना स्थानीय समुदायमा हस्तान्तरण गर्ने, दोस्रो स्थानीय जनताको 20 र सरकारको 80% लगानीमा नयाँ विद्युतीकरणका साथ समुदायमा हस्तान्तरण गर्ने, र तेस्रो स्थानीय स्तरमै उत्पादन वितरण तथा व्यवस्थापन गर्ने। यस प्रकारको अवधारणाले सामुदायिक ग्रामीण विद्युतीकरण प्रक्रियामा जनताको सहभागितालाई केही हदसम्म फराकिलो बनाएको देखिन्छ। यस अवधारणाको उद्देश्य ग्रामीण क्षेत्रमा विद्युतीकरणका साथै प्राधिकरणको चुहाहोट घटाउने, बकेउता उठाउने र सञ्चालन खर्च कम गर्ने इत्यादि हुन्। धेरै दुःख पाउँथ्यो, विद्युतको मौसुल तिर्न टाढा जानु पर्थ्यो, त्यो पनि हामीले सहिलो भयो। अब के अरे यो बत्तीहरू बिग्रेको बेलामा हामीले प्राधिकरणलाई भन्नु पर्थ्यो, एउटा पोल ढल्यो भने 3 दिनमा पनि उठाउन आउँथेन। तै पनि अब समुदाय तत्कालै करिब 2-3 घन्टामा सबै कुरो समस्या समाधान भएको छ। हालसम्म 38 जिल्लामा विस्तारित यो कार्यक्रमको प्रभावकारिता र बढ्दो आकर्षणको प्रमाणका रूपमा लिन सकिन्छ विभागमा अनुमतिका लागि परेका 428 आवेदनलाई। समुदायमा आधारित सरकारी तथा गैर सरकारी सङ्घ संस्था र विभिन्न कम्पनी समेतले गर्न सक्ने यो कार्यक्रम अनुमति पाएका मध्ये 40 सञ्चालनमा आएर स्थानीय स्तरमा लगानी गरेको 20% रकम मात्रै 50 करोड भन्दा माथि पुग्नुले यस प्रतिको जन आकर्षण तीव्र भएको पुष्टि हुन्छ। आफ्नो गाउँ आफ्नै निर्णय आफ्नै लागि सबैको समान सहभागिता, सामुदायिक संस्था निर्माण, घुम्ती कोषको स्थापना, सरल ब्याजमा ऋण लगानी र विद्युतीकरणका साथ ऋण तिर्नका लागि घरेलु उद्योगहरूको सञ्चालन, आर्थिक अभावका कारणले हुने विभेदको अन्त्य, स्थानीय स्तरमै थुप्रै अवसर र रोजगारीको सृजना, चुहाहोट नियन्त्रणका साथ मेरो विद्युत आयोजना भन्ने भावना जगाइदिएको छ। विद्युतीकरण गरेको चाहिँ लगभग 3 वर्ष हुन लागेको अवस्थामा पनि कुनै घरले चाहिँ अब विद्युत जडान पनि गर्न सकेको थिएन, होइन? त्यस्तो अवस्थामा चाहिँ हामीले बढीमा 4500 विद्युत जडानको लागि चाहिँ बढीमा 4500 गरेर मिटर जडानको लागि चाहिँ ऋण दिएर चाहिँ अहिले धेरै त्यस्तै 110 घर जतिले चाहिँ हाम्रो सहकारीको सहयोगबाट चाहिँ बत्ती बालिसकेको छ। नेपालको ऊर्जा क्षेत्रमा 1 दशकदेखि क्रियाशील अन्तर्राष्ट्रिय गैर सरकारी संस्था विन्डरक इन्टरनेसनलले गरेको आर्थिक तथा प्राविधिक सहयोगले यस क्षेत्रलाई अघि बढ्न निकै सघाउ पुर्याएको छ। ग्रामीण क्षेत्रका लागि प्राविधिक प्रशिक्षक, समुदायको क्षमता अभिवृद्धि र विद्युतीकरणका निम्ति आर्थिक व्यवस्थापनमा सहयोग यसका उल्लेखनीय योगदान हुन्। स्वयं उपभोक्ताहरूको सङ्गठित अभियानले पनि ग्रामीण सामुदायिक विद्युत उपभोक्ता महासङ्घ समेत आफ्नो हक हित र अधिकारको पक्षमा परिचित हुँदैछ। राष्ट्रिय स्तरमा सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ खडा भएको छ, गठन भएको छ, सञ्चालित छ, जिल्ला समितिहरू छन्। 13 जिल्लामा पुगे अहिले जिल्ला समितिहरू छन्। 186 संस्थाहरू चाहिँ नि स्थानीय स्तरमा सामुदायिक विद्युतको विद्युतीकरण गर्ने, विद्युत वितरण गर्ने, व्यवस्थापन गर्ने काममा क्रियाशील छन्। सरकारले मात्र गर्दै आएको ग्रामीण विद्युतीकरण कार्य निजी क्षेत्रले कसरी सरकारी भन्दा प्रभावकारी ढङ्गले गर्न सक्छ भन्ने उदाहरण स्याङ्जा र प्युठान कार्यक्षेत्र रहेको बुटोल पावर कम्पनी बिपिसीलाई हेरे पुग्छ। स्याङ्जाकै आदि खोलामा निर्मित बिपिसी अन्तर्गतको 5.1 मेगावाटको आदि खोला जलविद्युतले वरपरका स्थानीय बासिन्दाका लागि आफ्नो उत्पादित बिजुली वितरण गरेको छ। यो विद्युत गृहबाट उत्पादित बिजुली मध्ये 70% प्राधिकरणको ग्रिडमा जोडिएको छ।
सो आयोजनाले माग र आपूर्तिलाई सन्तुलन गर्दै कम खर्चमा धेरै उज्यालो प्राप्त गर्ने मितव्ययी रणनीतिका साथ फिलामेन्ट जिमलाई विस्थापन गरी पछिल्लो प्रविधिको CFL जिम प्रयोगको अभियान अन्य विद्युत आयोजनाहरूले पनि सिक्न लायक विषय हुन्। यो चाहिँ तपाईँको यसमा भन्दा चाहिँ यसमा धेरै फाइदा भयो, जबकि यो तपाईँको 100 वाडमा चाहिँ यो 100 वाडको बल्ब चाहिँ तपाईँको 1000 वाडमा चाहिँ जम्मा हामीले 10 वटा मात्र बाल्न पाइयो, तपाईँको यो लगभग 40-50 वटा यो बाल्न पाइन्छ। विकासको न्यूनतम पूर्वाधार, विद्युतमा न्यून आय भएका ग्रामीण जनताको पहुँचसँगै नमुना लायक परियोजनाहरू पनि सञ्चालन भएका छन्। उदाहरणको रूपमा विन्ड्रक इन्टरनेसनलको प्राविधिक सहयोगमा सञ्चालित मुगलिन लेवाटारको सिँचाइलाई लिन सकिन्छ। विद्युतबाट चल्ने पम्पको सहायताले त्रिशुली नदीको पानी तानेर त्यसको सतहभन्दा 51 मिटर माथि पुर्याइन्छ। 60,000 लिटर क्षमताको घरेलु जलाशयमा जम्मा गरी आवश्यकता बमोजिम सिँचाइ गरिन्छ। यसरी सञ्चालित परियोजनाले स्थानीय विपन्न किसानहरू मौसमी बेमौसमी तरकारी खेतीबाट स्वरोजगार एवं आत्मनिर्भर भएका छन्। यो पहिला यो जुन यो ठाउँमा मकै खेती गर्थे यहाँ तरकारी भन्ने कुरा केही थिएन सर, अनि के जोस तरकारीबाट अलि हुँदो रहेछ मकै भन्दा नि दुःख त मेन त लाग्छ नै, तैपनि आम्दानी हुँदोरहेछ भन्ने कुरा अलि मनमा भयो। अनि उनीहरूकोबाट नै हामीले पहिला फर्स्टमा त ट्रेनिङ दिनुभयो उहाँहरूले, अनि माथि धेरै संस्थाहरूले पनि उहाँहरूले चिनजान गरिदिनुभयो, अनि हामीले उहाँहरूले धेरै कुरामा सहयोग गर्नुभयो, अनि हामीले यहाँ पानी तानेर अहिले तरकारीहरू उब्जान गरिराखेको छ सर। तरकारी खेती गर्दा र त्यो जुन पहिला मकै खेतीहरू गर्दाखेरि अलिकति परिवर्तन भनेको नै अलिकति पैसाको चाहिँ समस्या नपर्ने सर, अलिकति मुख्य त अबलाई एउटा नुन तेल खाने बात चाहिँ अलिकति समस्या नपर्ने त्यही। हाम्रो जस्तो भौगोलिक विकटता, सडक निर्माणमा कठिनाई र विदेशी सहयोगमा निर्भर हुनुपर्ने पेट्रोलियम पदार्थको विकल्पमा विद्युतबाट चल्ने रज्जु मार्ग भरपर्दो यातायातको साधन हुन सक्ने देखिन्छ। त्यसैको उदाहरण हो युरोपियन समुदायको सहयोगमा बागमती जलाधार आयोजनाले निर्माण गरेको दक्षिण ललितपुर झाँक्री डाँडाको रज्जु मार्ग। यो परियोजना सामुदायिक विद्युतीकरणसँगै नियमित सञ्चालन हुँदा त्यस क्षेत्रका किसानहरूले उत्पादन गरेका तरकारी फलफुल दुध तथा दैनिक उपभोग्य सामान ढुवानी र बजारीकरणमा योगदान पुगेको छ। त्यसै गरी सामुदायिक विद्युतीकरण भएका ग्रामीण क्षेत्रमा सञ्चालित स्थानीय स्तरका फर्निचर कारखाना स्थापना हुन सकेका छन्। दाउरा प्रयोग गरी सञ्चालन भइरहेको पाउरोटी उद्योगमा बिजुलीको प्रयोगले स्वास्थ्य र समय समेतको बचत त भएकै छ, पहिले भन्दा खर्च कटौती भई मुनाफा आर्जन हुन सकेको छ। डिजेल मिल, पानी घट्ट र हातले पिस्ने जाँतोलाई विस्थापन गर्दै बिजुलीबाट कुटानी पिसानी र तोरी पेल्ने मिलहरू सञ्चालन भएका छन्। अहिले 3 वटा उद्योगहरू हामीमा सञ्चालन भइसकेका छन् र हामीले ती कुटानी पिसानी गर्ने उपभोक्ताहरूलाई पनि हामी सामुदायिक संस्थाको तर्फबाट दिने विद्युतमा हामीले पनि सहयोग गरिरहेका छौँ। चिस्यान केन्द्रको अभावमा उत्पादनदेखि बजारसम्म पुर्याउँदा लाग्ने लामो समयका कारण दुध फाटेर नष्ट हुने समस्या बिजुली आएपछि टरेको छ। ग्रामीण क्षेत्रमै दुग्ध चिस्यान केन्द्र मात्र होइन आइसक्रिम कारखाना समेत सञ्चालन भएका छन्। यति मात्र होइन, घाँस काट्ने आधुनिक चेप कटर मेसिनको विद्युतीय प्रयोगबाट ग्रामीण अर्थतन्त्रमा नै टेवा पुगेको देखिन्छ। आधुनिक विकासको प्रमुख माध्यम मानिएको सञ्चार पनि बिजुलीले गर्दा दुर्गम क्षेत्रसम्म विस्तार हुन सकेको छ। टेलिभिजन प्रसारण र सूचना प्रविधिसम्मको पहुँच यसैको उपलब्धिको रूपमा लिन सकिन्छ। उल्लेखित सबै गतिविधिबाट स्थानीय जनताको जीवन स्तरमा नसोचेको परिवर्तन ल्याएको छ। ग्रामीण विद्युतीकरणको विकास र विस्तारमा राज्यका विभिन्न निकायहरू क्रियाशील छन्।
यो क्षेत्रको विकास र विस्तारमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दात्री संस्थाहरूको रुचि पनि बढ्दो छ। यो विभिन्न वित्तीय लगानी गर्ने अब सङ्घ संस्थाहरूलाई राज्यले एउटा समन्वय गरिदिएर यो ग्रामीण विद्युतीकरण भएका क्षेत्रहरूमा विद्युत सेवा लिन नसकेका जनताहरूलाई उनीहरूले त्यो राज्यले चाहिँ समन्वय गरिदिएर सस्तो ब्याजमा बरु चाहिँ अब के अरे त्यहीँको चाहिँ त्यो क्षेत्रमा ग्रामीण विद्युतीकरण गरिरहेको सामुदायिक संस्थाको जमानीमा उसले चाहिँ नि त्यो एउटा समन्वय गरेर वित्तीय विभिन्न सङ्घ संस्थालाई कोअर्डिनेसन गरिदिएर त्यहाँ लगानी गर्ने गर्नुपर्छ भन्ने एउटा पोलिसी बनाइदिएदेखि त्यो क्षेत्रमा विद्युतीकरण पनि हुने र राज्यलाई पनि एउटा मर्कान पर्ने हुन्थ्यो। गाउँमा बिजुली पुर्याउने यस अभियानलाई प्रभावकारी र छिटो बनाउन मात्र होइन सञ्चालन भइरहेका र हुने विद्युतीकरणको जिम्मा समुदायमा हस्तान्तरण गर्न आवश्यक देखिएको छ। ग्रामीण विद्युतीकरणलाई दिगो र स्थायी बनाउन राज्यले छुट्टै निकायको स्थापना गरी भइरहेका संरचना पनि उत्तिकै आवश्यक देखिन्छ। हामीले के सजेस्ट गरेका छौँ भने नेपालमा छुट्टै ग्रामीण विद्युतीकरण हेर्ने निकायको स्थापना हुनुपर्छ।